नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि खापासाटी सिभिल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि 5औं लेभलको सिभिल सब इन्जिनियरको हैन प्रतियोगितात्मक लिखित परीक्षा अस्ति शनिबार मात्र भएको एक्जामको है एकदमै इम्पोर्टेन्ट क्वेशनहरु छ आज यसमा है। लोकसेवामा सोध्न सक्ने सम्भावित क्वेशनहरु है। तपाईहरुले मजाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हरेक क्वेशनहरु इम्पोर्टेन्ट छ है साथीहरु। तपाईहरुले छुटाउनु भयो भने गाह्रो हुन्छ है साथीहरु। कुनै पनि क्वेशन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, त्यही भएर तपाईहरुले नछुटाई हेर्नु होला है। क्वेशनहरु चाहिँ तपाईलाई केही सेकेन्ड दिन्छु म। क्वेशन पढेपछि तपाईहरुले मिलाउने कोसिस गर्नु होला है। अप्सन चाहिँ मिलाउने क्वेशन आन्सर चाहिँ मिलाउने कोसिस गर्नु होला है। साथै नआउँछ भने चाहिँ च्यानललाई सब्स्क्राइब, लाइक, शेयर गर्न चाहिँ नभुल्नु होला है त साथीहरु। ल यति भन्दै म क्वेशनतिर लाग्छु अब है। क्वेशन नम्बर 1 मा के भन्छ त हाम्रो क्वेशन नम्बर इफ S is the value of one smallest division of main scale हैन। मेन स्केल S चाहिँ हाम्रो स्मलेस्ट डिभिजनको मेन स्केल हो भन्छ हैन। B is the value of one smallest division on the vernier र N is the number division on the vernier। तपाईको द लिस्ट काउन्ट इज गिवन बाइ, यसको लिस्ट काउन्ट कति हुन्छ भनेको छ हैन। स्मलेस्ट डिभिजन S हैन तपाईको मेन स्केल हैन। B इज द तपाईको स्मलेस्ट डिभिजन अफ द vernier हैन र N इज द नम्बर अफ डिभिजन अफ द vernier। तपाईको लिस्ट काउन्ट कति हुन्छ भनेको छ हैन। अप्सन दिया छ ए मा S by N, B मा तपाईको S by N minus 1, C मा चाहिँ S plus 1 by N भन्छ, D मा चाहिँ नन भन्छ है। तपाईलाई केही सेकेन्ड दिन साथीहरु तपाईले मिलाउने कोसिस गर्नु होला है। सही आन्सर के हुन्छ त है। सही आन्सर के हुन्छ त साथीहरु, हाम्रो लिस्ट काउन्ट कति हुन्छ भनेको थियो S by N हुन्छ है। अप्सन ए इज राइट आन्सर है। कतिजनाले मिलाउनु भयो होला है, नमिलाउनेहरूले चाहिँ अप्सन ए हो है, S by N हुन्छ है त। ठीक छ, क्वेशन नम्बर 2 मा जान्छु। म पढ्दा तपाईहरुले अप्सन चाहिँ मिलाउने कोसिस गर्नु होला है साथीहरु। क्वेशन नम्बर 2 मा भन्छ रिप्रेजेन्टेटिभ फ्रिक्सन RF इज डिफाइन्ड एज भन्छ है। रिप्रेजेन्टेटिभ फ्रिक्सन के हो त है। अप्सन ए मा भन्छ लेन्थ अफ एन ऑब्जेक्ट इन द ड्राइङ बाइ एक्चुअल लेन्थ अफ द ऑब्जेक्ट। B मा लेन्थ अफ एन ऑब्जेक्ट इन द ड्राइङ बाइ आइसोमेट्रिक लेन्थ अफ द ऑब्जेक्ट। C मा लेन्थ एक्चुअल लेन्थ अफ द ऑब्जेक्ट बाइ लेन्थ अफ एन ऑब्जेक्ट इन ड्राइङ भन्छ हैन। D मा चाहिँ आइसोमेट्रिक लेन्थ अफ द ऑब्जेक्ट बाइ लेन्थ अफ एन ऑब्जेक्ट इन द ड्राइङ भन्छ है। के रे रिप्रेजेन्टेटिभ फ्रिक्सन हैन डिफाइन्ड एज भनेको छ है। रिप्रेजेन्टेटिभ फ्रिक्सन डिफाइन्ड एज के हो त है, के हो त लेन्थ अफ एन ऑब्जेक्ट इन द ड्राइङ हैन बाइ हाम्रो एक्चुअल लेन्थ अफ द ऑब्जेक्ट हुन्छ है। अप्सन ए इज राइट आन्सर है त। लेन्थ अफ एन ऑब्जेक्ट इन द ड्राइङ बाइ एक्चुअल लेन्थ अफ द ऑब्जेक्ट, ऑब्जेक्टको लेन्थ है त, त्यही हो। अप्सन ए इज राइट आन्सर है। त्यसैगरी 3 मा सेन्सिटिभनेस है, सेन्सिटिभनेस अफ अ लेभल ट्युब है। लेभल ट्युब इज डिजाइन्ड बाइ भन्छ है। पढ्दाखेरि कुनै बेला मिस्टेक हुन्छ है साथीहरु। सेन्सिटिभनेस अफ अ लेभल ट्युब इज डिजाइन्ड बाइ भनेको छ। ए मा रेडियस अफ द लेभल ट्युब, बी मा लेन्थ अफ लेभल ट्युब, सी मा लेन्थ अफ बबल अफ लेभल ट्युब, डी मा नन अफ द अबभ भन्छ है। हाम्रो सेन्सिटिभनेस अफ अ लेभल ट्युब इज डिजाइन्ड बाइ भनेको छ है के हुन्छ त लेन्थ रेडियस अफ द लेभल ट्युब, लेन्थ अफ लेभल ट्युब, लेन्थ अफ बबल अफ लेभल ट्युब, डी मा नन अफ द अबभ भन्छ। के हुन्छ त हाम्रो रेडियस अफ द लेभल ट्युब हुन्छ है। अप्सन ए इज राइट आन्सर है त। सेन्सिटिभनेस अफ अ लेभल ट्युब चाहिँ हाम्रो डिजाइन के हुन्छ त रेडियस अफ द लेभल ट्युब हुन्छ है। ठीक छ, त्यसैगरी क्वेशन नम्बर 4 मा है इन अ थियोडोलाइट द लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ द होरिजोन्टल एन्ड भर्टिकल क्रस हेयर भन्छ है। होरिजोन्टल र भर्टिकल क्रस हेयर हाम्रो के रे थियोडोलाइट पासिङ थ्रुमा हैन इन्टरसेक्सन तपाईँ के हुन्छ होरिजोन्टल भर्टिकल क्रस हेयर र अप्टिकल सेन्टर अफ द ऑब्जेक्ट ग्लास इन इट्स कन्टिन्युएसन इज नाउन एज भन्छ है। होरिजोन्टल ग्लास, लाइन अफ कोलिमेसन, लाइन अफ साइट, डी मा एक्सिस अफ टेलिस्कोप भन्छ है। के हुन्छ त साथीहरु लाइन अफ कोलिमेसन है। अप्सन बी इज राइट आन्सर है त। त्यसैगरी क्वेशन नम्बर 5 मा इन व्हिच अफ द फ्लोइङ डाइरेक्सन द स्ट्रेन्थ अफ टिम्बर इज म्याक्सिमम भन्छ है। कुन डाइरेक्सनमा हुन्छ त हाम्रो टिम्बरको स्ट्रेन्थ चाहिँ म्याक्सिमम भनेको छ। अप्सन ए मा भन्छ प्यारलल टु द ग्रेन्स हैन, बी मा
45 डिग्री टु ग्रेन सीमा perpendicular टु ग्रेन डीमा सेम इन अल डाइरेक्सन भन्छ है सेम इन अल डाइरेक्सन भन्छ के हुन्छ त है के हुन्छ त अप्सन ए प्यारलल टु द ग्रेन है के हुन्छ त प्यारलल टु द ग्रेनमा चाहिँ हाम्रो टिम्बरको स्ट्रेन्थ चाहिँ म्याक्सिमम हुन्छ है अप्सन ए इज राइट आन्सर है त्यसै गरी क्वेसन नम्बर 6 मा विच अफ द फ्लोइङ सिमेन्ट कन्टेन म्याक्सिमम पर्सेन्टेज अफ डाइक्याल्सियम सिलिकेट है कुन सिमेन्टमा चाहिँ हाम्रो म्याक्सिमम पर्सेन्टेज अफ डाइक्याल्सियम सिलिकेट हुन्छ भने चाहिँ एमा हुन्छ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट बीमा ऱ्यापिड हार्डनिङ सिमेन्ट सीमा लो हिट सिमेन्ट डीमा पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भन्छ है कसमा हुन्छ त हाम्रो म्याक्सिमम पर्सेन्ट अफ डाइक्याल्सियम चाहिँ हाम्रो लो हिट सिमेन्टमा है अप्सन सी इज राइट आन्सर त्यसैले 7 मा पेन्ट्स विथ व्हाइट लिड बेस आर सुइटेबल फर पेन्टिङ अप भन्छ है अप्सन एमा वुड वर्क आइरन वर्क बी सीमा बोथ अफ एबभ डीमा नन अफ द एबभ भन्छ है यता व्हाइट लिड बेस आर सुइटेबल है कसमा हुन्छ त वुड वर्कमा है अप्सन ए इज राइट आन्सर है त ए इज राइट आन्सर त्यसै गरी 8 मा द मोस्ट रिलायबल मेथड अफ प्लटिङ अ थेडोलाइट ट्राभर्स इज भन्छ है थेडोलाइट ट्राभर्स इज है के हो त बाई कन्जुगेटिभ कोअर्डिनेट्स अफ इच स्टेसन एमा बीमा बाई इन्डिपेन्डेन्ट कोअर्डिनेट अफ इच स्टेसन सीमा बाई प्लटिङ इन्क्लुडेड एङ्गल एन्ड स्केलिङ अफ इच ट्राभर्स लेग तपाईँको डीमा चाहिँ बाई द टेन्जेन्ट मेथड अफ प्लटिङ रिलेबल मेथड अफ प्लटिङ थेडोलाइट ट्राभर्स इज के हो त हाम्रो बाई कन्जुगेटिभ कोअर्डिनेट्स अफ इच स्टेसन अप्सन ए इज राइट आन्सर है त साथीहरू मजाले हेर्नु होला है क्वेसन चाहिँ हरेक क्वेसन इम्पोर्टेन्ट है तपाईँहरूले मस्त तरिकाले हेर्नु होला होइन बुझ्ने कोसिस गर्नु होला है 9 मा है त्यसै गरी फर व्हिच अफ द फ्लोइङ मेटेरियल्स द पोइजन्स रेसियो एक्सपेक्टेड टु द लिस्ट भन्छ है के हुन्छ त व्हिच अफ द फ्लोइङ मेटेरियल द पोइजन्स रेसियो इज एक्सपेक्टेड टु लिस्ट भनेको चाहिँ कसको हुन्छ त स्टिल कङ्क्रिट मेनली स्टिल कपर हाम्रो लिस्ट पोइजन रेसियो कसको हुन्छ भनेपछि हाम्रो कङ्क्रिटमा हुन्छ है लिस्ट चाहिँ पोइजन रेसियो चाहिँ हाम्रो कङ्क्रिटमा हुन्छ है अप्सन बी इज राइट आन्सर है त साथीहरू बी इज राइट आन्सर त्यसै गरी 10 मा रेनफोर्स कङ्क्रिट बिम इज कन्सिडर्ड एज मेड अफ भन्छ है रेनफोर्स कङ्क्रिट बिम हाम्रो के भनेको छ रेनफोर्स कङ्क्रिट बिम होइन इज कन्सिडर्ड एज मेड अफ भने चाहिँ अप्सन दिएको छ होमोजेनियस मेटेरियल बीमा हेट्रोजेनियस मेटेरियल कम्पोजिट मेटेरियल डीमा चाहिँ आइसोटोपिक मेटेरियल्स भन्छ है रेनफोर्स कङ्क्रिट बिम इज कन्सिडर्ड एज मेड अफ के हो त केबाट हुन्छ त हेट्रोजेनियस मेटेरियल अप्सन बी है रेनफोर्स कङ्क्रिट बिम चाहिँ हाम्रो हेट्रोजेनियस मेटेरियलबाट हुन्छ है त त्यसै गरी 11 मा द मिनिमम डायमिटर अफ डिस्ट्रिब्युसन बार इन आरसिसी स्ट्रक्चर है मिनिमम डायमिटर भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसन बार इन आरसिसी स्ट्रक्चरमा है कति हुन्छ त अप्सन हेरौँ अप्सन एमा 5 mm भनेको छ बीमा 6 mm सीमा 8 mm डीमा 10 mm भनेको छ कति हुन्छ त अभियसली हाम्रो 6 mm हुन्छ है आरसिसीमा चाहिँ हाम्रो 6 mm हुन्छ है डायमिटर त्यसै गरी 12 मा है सेक्सन मोडुलस अफ सर्कल सेक्सन इज भनेको छ अप्सन दिएको छ πd4 बाई 64 होइन πd4 बाई 32 πd3 बाई πd3 बाई 32 डीमा चाहिँ πd3 बाई 64 भनेको छ कति हुन्छ सेक्सन मोडुलस अफ सर्कुलर सेक्सन इज भनेको छ है कति हुन्छ त हाम्रो अप्सन सी है πd3 बाई हाम्रो 32 हुन्छ है अप्सन सी इज राइट आन्सर है त साथीहरू त्यसै गरी क्वेसन नम्बर 13 मा है द मास पर युनिट भोल्युम अफ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड भन्छ है द मास पर युनिट भोल्युम अफ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड के हुन्छ भने चाहिँ स्पेसिफिक वेट मास डेन्सिटी स्पेसिफिक ग्रेभिटी डीमा चाहिँ नन अफ दिज भन्छ है के हुन्छ त हाम्रो मास पर युनिट भोल्युम अफ लिक्विड है स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड भनेको चाहिँ के हुन्छ त हाम्रो स्पेसिफिक ग्रेभिटी हुन्छ है स्पेसिफिक ग्रेभिटी होइन सरी है साथीहरू स्पेसिफिक ग्रेभिटी हुँदैन हाम्रो के हुन्छ मास पर युनिट भोल्युम अफ लिक्विड एट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इज कल्ड के हुन्छ त हाम्रो मास डेन्सिटी हुन्छ है साथीहरू सही है त्यसको लागि स्पेसिफिक भने मैले मास डेन्सिटी हुन्छ है क्लियरली मास डेन्सिटी हुन्छ तपाईँको भोल्युम अफ लिक्विड है स्ट्यान्डर्ड टेम्परेचर र प्रेसर चाहिँ हाम्रो
मास डेन्सिटी हुन्छ है अप्सन बी इज राइट आन्सर। त्यसै गरी 14 मा द प्रोपर्टी अफ लिक्विड व्हिच अफर रेसिस्टेन्स टु द मोमेन्ट अफ one layer of liquid over another adjacent layer of liquid is called भने चाहिँ के हुन्छ त हाम्रो सर्फेस टेन्सन भन्छ हैन, कम्प्रेसिबिलिटी हैन, सी मा क्यापिलरिटी, डी मा भिस्कोसिटी भन्छ है। के हुन्छ त यसको राइट आन्सर के हुन्छ त हाम्रो एडजेसेन्ट लेयर अफ लिक्विड चाहिँ हाम्रो के हो त भिस्कोसिटी हो है अप्सन डी इज राइट आन्सर। ओभर एनदर एडजेसेन्ट लेयर अफ लिक्विड इज कल्ड के हुन्छ भिस्कोसिटी अप्सन डी इज राइट आन्सर है त। त्यसै गरी 15 मा द फोर्स पर युनिट लेन्थ इज द युनिट अफ भनेको छ हैन, ए मा सर्फेस टेन्सन हैन, बी मा कम्प्रेसिबिलिटी, सी मा क्यापिलरिटी, डी मा भिस्कोसिटी भन्छ है साथीहरु। के हुन्छ त हाम्रो द फोर्स पर युनिट लेन्थ इज द युनिट अफ के हुन्छ भनेको छ हैन, के हुन्छ त सर्फेस टेन्सन, कम्प्रेसिबिलिटी, क्यापिलरिटी हैन, भिस्कोसिटी भन्छ। के हुन्छ त हाम्रो सर्फेस टेन्सन हुन्छ अप्सन ए इज राइट आन्सर है त। त्यसै गरी 16 मा फलिङ ड्रप अफ वाटर बिकम स्फेयर ड्यू टु द प्रोपर्टी अफ भने चाहिँ अप्सन ए मा सर्फेस टेन्सन अफ वाटर हैन, त्यसै गरी कम्प्रेसिबिलिटी अफ वाटर, सी मा क्यापिलरी अफ वाटर, डी मा चाहिँ भिस्कोसिटी अफ वाटर भन्छ है। के हुन्छ त हाम्रो फलिङ ड्रप अफ वाटर बिकम स्फेयर्स ड्यू टु द प्रोपर्टी अफ भनेर चाहिँ हाम्रो के हुन्छ सर्फेस टेन्सन अफ वाटर हुन्छ है अप्सन ए इज राइट आन्सर है साथीहरु। त्यसै गरी क्वेशन नम्बर 17 मा द पर्मिबिलिटी अफ गिभन सोइल इज भन्छ है, दिएका सोइलहरु मध्ये पर्मिबिलिटी है, द पर्मिबिलिटी अफ गिभन सोइल इज के हुन्छ त हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु द एभरेज ग्रेन साइज, ए मा इन्भर्सली प्रोपोर्सनल टु द एभरेज ग्रेन साइज, बी मा डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द एभरेज ग्रेन साइज हैन, डी मा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द एभरेज ग्रेन साइज भन्छ है 17 मा डी मा है। के हुन्छ त सही आन्सर के हुन्छ त हाम्रो पर्मिबिलिटी अफ गिभन सोइल इज हाम्रो के हो त डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द एभरेज ग्रेन साइज अप्सन सी इज राइट आन्सर है, सी इज राइट आन्सर हुन्छ है त साथीहरु। 18 मा द रेशियो अफ द भोल्युम अफ भोइड टु द भोल्युम अफ द गिभन सोइल सोलिड मास इज नाउन एज है पोरोसिटी, स्पेसिफिक ग्रेभिटी, भोइड रेशियो, डी मा चाहिँ वाटर कन्टेन्ट भन्छ है। के हुन्छ त हाम्रो भोइड रेशियो हुन्छ है अप्सन सी इज राइट आन्सर, भोइड रेशियो हुन्छ है। त्यसैगरी 19 मा द वाटर कन्टेन्ट रेशियो अफ अ सोइल इज डिफाइन्ड एज द रेशियो अफ द भन्छ ए मा हुन्छ वेट अफ वाटर टु द वेट अफ सोलिड, बी मा भोल्युम अफ वाटर टु द भोल्युम अफ भोइड इन द सोइल मास, सी मा टोटल भोल्युम अफ भोइड टु द भोल्युम अफ सोइल सोलिड, डी मा चाहिँ टोटल भोल्युम अफ भोइड टु द टोटल भोल्युम अफ सोइल भन्छ है। के हुन्छ त हाम्रो वाटर कन्टेन्ट रेशियो अफ अ सोइल डिफाइन्ड एज द रेशियो अफ हाम्रो के हुन्छ त वेट अफ वाटर टु द वेट अफ सोलिड है अप्सन ए इज राइट आन्सर। त्यसैगरी 20 मा द प्लास्टिक लिमिट अफ अ सोइल इज डिफाइन्ड एज भने चाहिँ प्लास्टिक लिमिट अफ अ सोइल इज डिफाइन्ड एज हाम्रो ए मा हुन्छ लिमिट अफ वाटर दैट मेक्स द सोइल टु फ्लो, बी मा अमाउन्ट अफ वाटर कन्टेन्ट व्हिच मेक्स द सोइल टु गो इन्टु द लिक्विड स्टेट, सी मा चाहिँ अमाउन्ट अफ वाटर कन्टेन्ट व्हिच मेक्स द सोइल टु गो इन्टु द सोलिड स्टेट फ्रम द स्टेट, डी मा चाहिँ मिनिमम अमाउन्ट अफ वाटर कन्टेन्ट व्हिच मेक्स द सोइल टु बी रोल्ड इन्टु 3 mm थ्रेड्स भन्छ है। के हुन्छ त हाम्रो प्लास्टिक लिमिट अफ सोइल इज डिफाइन्ड एज हाम्रो के हो त मिनिमम अमाउन्ट अफ वाटर कन्टेन्ट व्हिच मेक द सोइल टु बी रोल्ड इन्टु 3 mm थ्रेड हुन्छ है अप्सन डी इज राइट आन्सर है। प्लास्टिक लिमिट अफ सोइलको है अप्सन डी इज राइट आन्सर। 21 मा स्टिल इज इफेक्टिभली युज्ड इन भन्छ है, इफेक्टिभली युज्ड इन कहाँ हुन्छ त हाम्रो अन्डर रेनफोर्स सेक्सन हैन, त्यसै गरी ओभर रेनफोर्स सेक्सन, ब्यालेन्स सेक्सन, डी मा सबैमा हुन्छ भने चाहिँ हाम्रो स्टिल चाहिँ इफेक्टली युज चाहिँ हाम्रो कहाँ हुन्छ त अन्डर रेनफोर्स सेक्सनमा चाहिँ हाम्रो युज हुन्छ है स्टिल अप्सन ए इज राइट आन्सर है। त्यसै गरी 22 मा द म्याक्सिमम एरिया अफ टेन्सन रेनफोर्समेन्ट इन बीम सेल नट बी एक्जिस्ट भनेको छ, सेल नट बी एक्जिस्ट हाम्रो अप्सन दिएको छ 0.15%, बी मा चाहिँ 1.5%, सी मा 4%, डी मा चाहिँ 1% भन्छ है। हाम्रो एरिया टेन्सन रेनफोर्समेन्ट इन बीम सेल नट एक्जिस्ट हाम्रो एक्जिस्ट भने चाहिँ 4% है अप्सन सी इज राइट आन्सर है त।
त्यसै गरी 23 मा द लेटरल अर्थ प्रेसर अन रिटेनिङ वाल इज भन्छ है एमा डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ सोइल, बीमा डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल, सीमा डाइरेक्टली प्रोपोर्सनल टु द एंगल अफ इंटरनल फ्रिक्सन, डीमा डाइरेक्टली प्रोपोर्सनल टु द एंगल अफ रिपोज भन्छ है। के हुन्छ त लेटरल अर्थ प्रेसर अन रिटेनिङ वाल इज हाम्रो के हो त डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ सोइल, अप्सन ए इज राइट आन्सर है। त्यसै गरी 24 मा द डायमिटर अफ लङ्गिट्युडनल बार अफ कोलम सुड नेभर बी लेस देन भन्छ है। लङ्गिट्युडनल बार है 6 mm 8 mm हैन 8 mm। त्यसै गरी 12 mm हैन 16 mm कति हुन्छ त हाम्रो लङ्गिट्युडनल है बार चाहिँ हाम्रो 12 mm हुन्छ है। अप्सन सी इज राइट आन्सर है त साथीहरु। त्यसै गरी क्वेशन नम्बर 25 मा है राफ्ट फाउन्डेसन आर जनरली प्रिफर्ड टु व्हेन द एरिया रिक्वायर्ड फर इन्डिभिजुअल फुटिङ इज मोर देन भन्छ है। कति हुन्छ भने चाहिँ इन्डिभिजुअल फुटिङ चाहिँ हाम्रो एमा 25% टु टोटल एरिया, 30% टु टोटल एरिया, 40% टु टोटल एरिया, हाम्रो 50% टु टोटल एरिया हैन। राफ्ट फाउन्डेसन आर जनरली फर्म प्रिफर्ड टु व्हेन द एरिया रिक्वायर्ड फर इन्डिभिजुअल फुटिङलाई हाम्रो कति मोर देन 50% है अफ टोटल एरिया, अप्सन डी इज राइट आन्सर है त मोर देन 50% है। 26 मा द मिनिमम लोड व्हिच विल कज फ्लेयर अफ अ फाउन्डेसन इज कल्ड भन्छ है। अप्सन एमा अल्टिमेट टेन्साइल स्ट्रेन, बीमा नोमिनल स्ट्रेन, सीमा अल्टिमेट बेयरिङ पावर, डीमा अल्टिमेट कम्प्रेसिभ स्ट्रेन भन्छ है। कति हुन्छ त हाम्रो अल्टिमेट बेयरिङ पावर हुन्छ है। मिनिमम लोड व्हिच विल कज फेलियर अफ फाउन्डेसन इज कल्ड है। के कारणले हुन्छ त हाम्रो अल्टिमेट बेयरिङ पावरको कारण चाहिँ हाम्रो फाउन्डेसन फेलियर हुने चान्स हुन्छ है त, अप्सन सी इज राइट आन्सर। 27 मा द टोटल लेटरल अर्थ प्रेसर अन रिटेनिङ वाल इज भन्छ है। अप्सन ए मा भन्छ डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ सोइल हैन, बीमा डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल, सीमा डाइरेक्टली प्रोपोर्सनल टु द एंगल अफ इंटरनल फ्रिक्सन, डीमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द एंगल अफ रिपोज भन्छ है। के हुन्छ त हाम्रो लेटरल अर्थ प्रेसर अन रिटेनिङ वाल इज हाम्रो के हो त डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ डेप्थ अफ सोइल है। अप्सन बी इज राइट आन्सर है त, अप्सन बी इज राइट आन्सर हुन्छ है त साथी। त्यसै गरी 28 मा when the walls are subjected to heavy loading and the bearing capacity of the soil very low हैन, then the wall is constructed on भन्छ है very low है। हाम्रो के हुन्छ त reinforced concrete footing, column footing, lean concrete footing, lean concrete footing भन्छ है। के हुन्छ त हाम्रो भेरी लो है हेभी लोड एन्ड द बेयरिङ क्यापेसिटी अफ द सोइल भेरी लो। हाम्रो सोइलको बेयरिङ क्यापेसिटी चाहिँ लो छ हैन, के अरे सब्जेक्ट चाहिँ हेभी लोड छ भने चाहिँ हैन, त्यसको लागि चाहिँ हामीले कुन चाहिँ फुटिङ युज गर्नुपर्छ भने चाहिँ हैन, कुन गर्नुपर्छ त हामीले अप्सन ए रेनफोर्स्ड कङ्क्रिट फुटिङ चाहिँ युज गर्नुपर्छ है। अप्सन ए है रेनफोर्स्ड कङ्क्रिट फुटिङ, अप्सन ए इज राइट आन्सर है त। 29 मा हार्ड वाटर फर पब्लिक वाटर सप्लाई इज डिस्कार्डेड बिकज किन हुन्छ त भने चाहिँ हार्ड वाटर एमा हुन्छ इट कन्ज्युम्स मोर सोप, इट कन्टेन्स पेथोगोनिक ब्याक्टेरिया, इट कन्टेन्स लट अफ ट्युबिडिटी, इट पोजेस ब्याड टेस्ट एन्ड कलर भन्छ है। के हुन्छ त हाम्रो इट कन्ज्युम मोर सोप है। अप्सन ए इज राइट आन्सर। हाम्रो हार्ड वाटर चाहिँ हाम्रो के हुन्छ डिस्कार्ड गर्नुको कारण चाहिँ के हो त इट कन्ज्युम मोर सोप है। अप्सन ए इज राइट आन्सर। त्यसै गरी 30 मा डिसइन्फेक्सन अफ ड्रिङ्किङ वाटर इज डन टु रिमुभ भन्छ अडर, ब्याक्टेरिया, भाइरस, डीमा हार्डनेस भन्छ है। के हो त ब्याक्टेरिया है। डिसइन्फेक्सन अफ ड्रिङ्किङ वाटर इज ड्यू टु रिमुभ हाम्रो ब्याक्टेरिया, अप्सन बी इज राइट आन्सर है। त्यसै गरी 31 मा सर्फेस वाटर इज अब्टेन्ड फ्रम वेल, स्प्रिङ, आर्टिसन ओइल, डीमा रेन भन्छ है। के हो त हाम्रो सर्फेस वाटर इज कहाँबाट हुन्छ त हाम्रो रेनबाट अभियसली, अप्सन डी इज राइट आन्सर है। त्यसै गरी 32 मा मोस्टली युज्ड कङ्गुलेटन इज भन्छ अलुम हो, क्लोरिन हो, सीमा लाइम हो, डीमा ब्लिचिङ पाउडर हो भन्छ है। के हो त हाम्रो मोस्ट युज कङ्गुलेटन चाहिँ सबैले थाहा छ अलुम हो है। अप्सन ए इज राइट आन्सर है। त्यसै गरी 33 मा सेन्डी सोइल विथ गुड ड्रेनेज बिकम इम्प्रिमेबल आफ्टर प्रोलोङ्गेड युज इफ इट इज इरिगेटेड विथ अ वाटर कन्टेनिङ भनेको छ है। वाटर कन्टेनिङ है कति हुन्छ त 25%,
50%, 75%, 85% भन्छ है। कति हुन्छ त हाम्रो राइट आन्सर चाहिँ हाम्रो इरिगेटेड विथ वाटर कन्टेन्ट चाहिँ हाम्रो कति हो त प्रोलोङ्गेटेड युजमा है हाम्रो कति हो त 85% हो है। अप्सन डी इज राइट आन्सर है। त्यसै गरी 34 मा द एमाउन्ट अफ वाटर रिक्वायर्ड टु फिल अप द पोर स्पेस इन सोइल पार्टिकल बाई रिप्लेसिङ अल हेयर हेल्ड इन पोर स्पेस इज नाउन एज के हुन्छ भने चाहिँ फिल क्यापासिटी हैन, सेचुरेसन क्यापासिटी हैन, त्यसै गरी एभाइलेबल मोइस्चर डीमा अल अफ दिज भन्छ है। के हुन्छ त हाम्रो फिल द पोर स्पेस इन सोइल पार्टिकल्स बाई हाम्रो रिप्लेसिङ अल एयर हेल्ड इन पोर स्पेस इज नाउन एज के हुन्छ सेचुरेसन क्यापासिटी। अप्सन बी इज राइट आन्सर है। अप्सन बी इज राइट आन्सर। ठिक छ साथीहरू, तपाईँहरूले मजाले हेर्नु होला है। क्वेसनहरू चाहिँ झ्याउ लाग्न सक्छ, त्यही पनि अब के गर्ने त, अब हेर्नु त पऱ्यो है साथीहरू। क्वेसन चाहिँ मजाले हेर्नुपर्छ, पढ्नु चाहिँ पर्छ है साथीहरू। मजाले हेर्नु होला, अझै पनि केही छैन है त। त्यसै गरी 45 मा जाउँ है। एभाइलेबल मोइस्चर मे बी डिफाइन्ड एज द भन्छ है। डिफाइन्ड एज द हाम्रो एभाइलेबल मोइस्चर मे बी डिफाइन्ड एज द हाम्रो के भन्छ त अप्सन दिएको छ मोइस्चर कन्टेन्ट एट पर्मानेन्ट वेल्टिङ पोइन्ट, बीमा डिफरेन्स इन वाटर कन्टेन्ट अफ द सोइल बिट्विन फिल्ड क्यापासिटी एन्ड पर्मानेन्ट होल्डिङ, सीमा म्याक्सिमम मोइस्चर होल्डिङ क्यापासिटी, डीमा अल अफ दिज भन्छ है। के हुन्छ त एभाइलेबल मोइस्चर मे बी डिफाइन्ड एज हाम्रो के हो त डिफरेन्स इन वाटर कन्टेन्ट अफ द सोइल बिट्विन फिल्ड क्यापासिटी एन्ड पर्मानेन्ट वेल्टिङ हो है। अप्सन बी इज राइट आन्सर होइन है त। बी इज राइट आन्सर। हाम्रो एभाइलेबल मोइस्चर है मे बी डिफाइन्ड एज चाहिँ के हो त डिफरेन्स इन वाटर कन्टेन्ट अफ द सोइल बिट्विन फिल्ड क्यापासिटी र पर्मानेन्ट होल्डिङ है। अप्सन बी इज राइट आन्सर हुन्छ है। 36 मा द फिल्ड क्यापासिटी अफ अ सोइल डिपेन्ड अपन केमा हुन्छ त भनेको छ है। केमा हुन्छ त हाम्रो अप्सन दिएको छ क्यापिलरी टेन्सन इन सोइल, बीमा प्रोसिटी अफ सोइल, सीमा आइदर ए अर बी, डीमा बोथ ए एन्ड बी है। अब फिल्ड क्यापासिटी अफ डिपेन्ड्स अपन केमा हुन्छ भनेको छ होइन। केमा हुन्छ त क्यापिलरी टेन्सन इन सोइलमा नि हुन्छ, प्रोसिटी अफ सोइलमा पनि हुन्छ। त्यसैले हाम्रो आन्सर चाहिँ के हुने भयो त बोथ ए एन्ड बी है। अप्सन डी इज राइट आन्सर है त। 37 मा इन सिभार टेस्ट द भेल्यु अफ सिभार इज क्यालकुलेटेड भन्छ है। सिभार टेस्टमा भेल्यु हाम्रो केले क्यालकुलेट गर्छ भनेको छ है त। केले गर्छ त हाम्रो अप्सन दिएको छ 2.5 mm पेन्ट्रेसन ओन्ली हैन, बीमा 5 mm पेन्ट्रेसन ओन्ली, सीमा चाहिँ 2.5 एन्ड 5 mm पेन्ट्रेसन, डीमा नन अफ दिज भन्छ है। सिभार टेस्ट है भेल्यु अफ सिभार इज क्यालकुलेटेड एट है कति हुन्छ भनेको थियो बोथ है। अप्सन सी इज राइट आन्सर बोथ 2.5 एन्ड 5 mm पेन्ट्रेसन। अप्सन सी इज राइट आन्सर हाम्रो सिभिआर टेस्ट है त। हाम्रो भेल्यु अफ सिभिआर चाहिँ कति भन्नुभयो त 2.5 एन्ड 5 mm पेन्ट्रेसन है बोथ 2.5 एन्ड 5 mm। अप्सन सी इज राइट आन्सर है। त्यसै 38 मा भनेको छ हाइवे डिस्टेन्स इज डिफाइन्ड एज द टोटल नम्बर अफ भेहिकल भनेको चाहिँ टोटल नम्बर अफ भेहिकल एमा हुन्छ द्याट क्यान बी accommodated on a unit length of the road, बीमा that can pass a given point in a unit period of time हैन, that can pass a given point in a specified period of time, डीमा चाहिँ none of the above भन्छ है। हाम्रो हाइवेको डिस्टेन्स हैन डिफाइन द टोटल नम्बर अफ भेहिकल है केले गर्छ भनेको चाहिँ केले हो त that can be accommodated on a unit length of the road है, रोडको लेन्थ है त। अप्सन ए इज राइट आन्सर है त। that can be accommodated on a unit length of the road, option E is right answer है त। त्यसै गरी क्वेशन नम्बर 39 है साथीहरु। 39 क्वेशन नम्बर 39 मा के भन्छ त एकर्डिङ टु टेलफोर्ड भनेको चाहिँ एकर्डिङ टु टेलफोर्ड है। 39 को एकर्डिङ टु टेलफोर्ड हाम्रो के हुन्छ त अप्सन दिएको छ द साइज अफ स्टोन एट द सेन्टर भेराइड फ्रम 160 एन्ड हाम्रो 200 mm एन्ड ग्रेजुअली डिग्रेस्ड है डिग्रेस्ड चाहिँ हाम्रो 275 mm टु 125 mm टुवार्ड द अनचेज भन्छ है। के हुन्छ त हैन। त्यसै गरी बीमा है एकर्डिङ टु टेलफोर्ड भनेको चाहिँ है साथीहरु बीमा तपाईको
द सेन्ट्रल 6 मिटर वाइड अफ द रोड होइन वाज कभर्ड विथ 2 लेयर अफ स्टोन एबाउट 100 mm होइन र 50 mm रिस्पेक्टिभली भन्छ होइन। सीमा चाहिँ द साइज अफ स्टोन युज्ड वाज अब 63 mm डायमिटर। डीमा चाहिँ अल अफ द एबभ भन्छ है। के हुन्छ त एकर्डिङ टु टेलफोर्ड है, टेलफोर्डको आधारमा हाम्रो साइज अफ स्टोन युज्ड वाज 63 mm डायमिटर होइन। भनेपछि हाम्रो अप्सन डी है अल अफ द एबभ नै हुन्छ है साथीहरू। यसको आन्सर भनेको टेलफोर्डमा हाम्रो है 75 mm टु 125 mm टु आर द अनचेन्ज होइन। यो ठिक छ। भेरिड फ्रम 160 mm टु 200 mm ग्रेजुअली भनेको छ होइन। सीमा चाहिँ साइज अफ स्टोन युज्ड वा 63 mm डायमिटर। त्यही भएर हाम्रो अप्सन डी इज राइट आन्सर है साथीहरू 39को। ठिक छ। 40मा द ग्रुप इन्डेक्स मेथड अफ डिजाइनिङ फ्लेक्सिबल पेमेन्ट इज भन्छ। एमा एन एम्पाइरिकल मेथड बेस्ड अन द फिजिकल प्रोपर्टिज होइन अन द सब ग्रेड सोइल। बीमा चाहिँ एन एम्पाइरिकल मेथड बेस्ड अन द स्ट्रेन्थ क्यारेक्टरिस्टिक अफ द सोइल क्यारेक्टरिस्टिक अफ द सब ग्रेड ओइल है। त्यसै गरी अ सेमी इम्पाइरिकल मेथड डीमा नन अफ दिज भन्छ है। के हुन्छ त हाम्रो द ग्रुप इन्डेक्स मेथड अफ डिजाइनिङ फ्लेक्सिबल पेमेन्ट इज के हुन्छ त हाम्रो एन एम्पाइरिकल मेथड बेस्ड अन द फिजिकल प्रोपर्टिज अफ द सब ग्रेड ओइल है। अप्सन ए इज राइट आन्सर है त। 41मा हाउ मेनी नम्बर्स ब्रिक आर रिक्वायर्ड इन 1 क्युब मिटर। 1 क्युब मिटरमा कतिवटा चाहिन्छ त ब्रिक भनेको छ होइन। नम्बर कतिवटा नम्बर ब्रिक चाहिन्छ भनेको छ हामीलाई कति हो त 560 है। 560 भन्दा 550 है साथीहरू। अप्सन दिएको छ 450 500 550 डीमा 600 भनेको छ। मतलब 560 पो भन्दैछु त यार सरी है 550 हुन्छ है हाम्रो 1 क्युब मिटरमा है त साथीहरू। अप्सन सी इज राइट आन्सर 550 हुन्छ है त।